गाइज है। आज हामी नेपालगञ्जको डोल्पा हो, यो कुन ठाउँ होला गाइज थाहा छ? यो हामी पहिला पुरानो हाम्रो सलीबजार हुँदै यो नेटा हुँदै धारबाडै हुँदै नेटा हुँदै अनि हामी चौधरी हुँदै डोल्पा आउँदैछु गाइज। अनि यसो बाटोमा एकचोटि भिडियो ल्याउँ भनेर यसो बसिरहेको गाइजहरू। बाटो बन्दैछ यो गाइज। यो पहिलाको एकदम पुरानो बाटो हो यो हाम्रो। पहिला हामी यही बाटो डोल्पा जान्थ्यौँ। यस्तो अहिले बाटो तीव्र गति काम हुँदैछ। अब पिचको लागि पुरै बेससेस बसालेर काम भइरहेको रहेछ। यहाँ ल्याब टेस्ट पनि भइरहेछ गाइज। अब तत्कालै बाटो एकदम पिच हुनेछ गाइज। अब हामी लाग्छ डोल्पा। मेरो युट्युब च्यानल छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू सबैजनाले भन्दै म छुट्टिन्छु। हस् त।